नाम चाहिँ देविका तामाङ, म साङमाटी स्टेट टर्जम डिभिजनबाट है श्रमिक सङ्गठन भनौँ न हाम्रो चिया सुरक्षा समितिको एउटा भाइस प्रेसिडेन्टको नाताले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी यो 16% बोनस लिएर आज यो ऱ्याली निकालिरहेको छौँ है। यो ऱ्याली निकाल्नुको अर्थ चाहिँ के हो भन्दाखेरि आज हामीले यहाँ आएर बजार घोडा गाडीहरूलाई चाहिँ एउटा बिन्ती चढाउनु है। अब भोलि हाम्रो यो बोनसको आजको मिटिङ के हुन्छ, उनीहरूको श्रमिक सङ्गठनहरूको मिटिङ के हुन्छ होइन, त्यसको फलाफल के निस्किन्छ, त्यसको बादमा पनि अब राम्रो फलाफल आएन भनेदेखिको चाहिँ हामीलाई गाडी घोडा दोकानपाटहरूले पनि सहयोग दिनुहुन्छ कि भन्ने चाहिँ हामी एउटा सन्देश पनि लिएर यहाँनिर आएको होइन, यहाँनिर उपस्थित भएका हामी। अहिलेसम्म त हामी शान्तिपूर्वक हाम्रो फ्याक्ट्रीमा नै धर्ना दिँदै बस्दै गरेको थियौँ, तर हामीलाई मालिक पक्षले यसरी बाध्य बनाए यहाँ सडकमा उत्रिनुको लागि, श्रमिकहरूलाई सडकमा उत्रिनुको लागि चाहिँ बाध्य बनाउने चाहिँ मालिकहरू नै हो। आज उनीहरूले नै भन्दैछ नो वर्क नो पे, हामीले हुन त हामीले पैसा मागेको छैनौँ, हाम्रो श्रमिकहरूले पैसा मागेको छैन, ट्रेड युनियनहरूले त यो पैसा हाम्रो लागि रोज लगाइदिन्छ भनेर भन्दै थियो, तर आज हामीले सुन्नुमा आयो हाम्रो प्रेसिडेन्ट साहेबले चाहिँ भन्यो हुँदैन यो, यसको लागि चाहिँ अब हामीले श्रमिक सङ्गठन ट्रेड युनियनको दाजुभाइहरूलाई पर्ख्यौँ, धेरै बेर पर्ख्यौँ यो विषयमा चाहिँ सोधिदिनुहोस् भनेर, तर कोही पनि आउनु भएन फ्याक्ट्रीमा, एकदमै अनुपस्थिति है उहाँहरूको, कसैलाई फोन गरे के अरे, कसैलाई फोन गरे, यति बेला त त्यस्तो टार्ने समय होइन नि त उहाँहरूको, यत्रो मजदुरहरूलाई अगाडि लाएर उनीहरूले अर्गनाइजेसन गरिसकेपछि त यसरी गर्नु भएन, केही न केही फलाफल त निकाल्नु पर्यो होइन। अन्त त्यो भएर आज चाहिँ हामी श्रमिक नै अब कसैको अब आश गर्नु भएन रहेछ भने चाहिँ श्रमिक नै अगाडि आएर अब रोडमा उत्रेको छौँ, जबसम्म हाम्रो 20% बोनस हाम्रो मालिकले तय गर्दैन तबसम्म हामी बोनस पनि थाप्दैनौँ। अहिले यहाँ दुनियाँभरको युमर फैलाउँदैछ अर्का अरू कमानमा थाप्यो अरे, अरू कमानमा काम गऱ्यो अरे, तर गरोस् हाम्रो, हामी चाहिँ जबसम्म हाम्रो 20% हुँदैन तबसम्म हामी काम पनि गर्दैनौँ, यतिकै हामी निस्किरहन्छौँ, यो चाहिँ हाम्रो अटोट निर्णय लिएको। त्यसमा हामीलाई खबर आयो उहाँहरूको चाहिँ अब जबरजस्ती रातारात थाहा नपाइकन एकाउन्टमा बोनस हालिदिएको, तर उहाँहरूले पनि अब विरोध गर्दैछ, उहाँहरूले पनि थापेको छैन थाप्नु चाहिँ, अन्त यो चाहिँ जबरजस्ती हामीलाई चाहिँ जबरजस्ती नगरोस् भनेर हामीले लिखित रूपमै हामीले चाहिँ हाम्रो म्यानेजमेन्टलाई चाहिँ दिएको छौँ, मार्च पिटिसन उठाएर हाम्रो बोनस चाहिँ 16% बोनस चाहिँ हामीलाई जबरजस्ती नथोपोस्, हाम्रो चाहिँ 20% बाहेक हामी थाप्दैनौँ, चाहे हामी दसैँ पछाडि होस् चाहे जेसुकै होस् हामी पछाडि नै थाप्छौँ, तर हामी 20% नै थाप्छौँ भन्ने चाहिँ हामीले लेखेर दिइरहेको छौँ। हामी थाप्दैन किनभने हाम्रो अरू बगानसँग हामी हाम्रो बगानलाई चाहिँ तुलना गरेर हामीलाई त्यो त्यतिमै नै लटाउनु चाहिँ हामीलाई सक्दैन, किनभने हाम्रो बगानमा चाहिँ हाम्रो लेबरहरूले श्रमिकहरूले चाहिँ 100% लिएर काम गरेको छ है, अब हामी चाहिँ त्यो मान्दिनँ, किनभने अरू कमानमा त्यस्तै होला लस्ट होला होइन, हाम्रो कमानमा लस्ट देखाउँछ भनेदेखिको चाहिँ हामीलाई देखाएको हुनुपर्छ, श्रमिकहरूलाई भिड पहरा चढेर फसल ल्याउने श्रमिकलाई पनि लस्ट चाहिँ केमा भएको छ त्यो चाहिँ देखाउनु पर्छ। समय लागोस् तर हामी 20% नै लिएर छाड्छौँ।